नमः, श्रीगुरू चरणकमले नम चरण चरणकमलेभ्यो नमः, ओ ंताकारुजगनम भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसुदृशं मिघबर शुभांगं लक्ष्मीका कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं मेघाश्यामं पीतकौशेयमाससं स्त्रीवत्सङ्कम् కౌస్తుభో పుణ్యోగంధం పుణ్యరీకాయ కక్షం విష్ణువే సర్వోకైకనాథం భగవాన్ కాంగల్యమయ అమృతరు ఆస్వాదన గరా सुखदेव स्वामी राजा परीक्षित लाई भन्न हे राजन भगवान ने सुंदर प्रकार का शब्द ब्रह्म रूप जो भक्त सं ती भक्तर भगवान को भाषा समझिए वंशी नाद शब्द ब्रह्म भगवान ने फाली बक्स मंशी नाद करी बक्सिदा शब्द ब्रह्म फैलिए चार गुंजिए गई जो भगवान का किंक थे भक्ति ओतप्रोत भैया ब्रजवासी थे उन्हीं श्रवण करे भगवान ने बोलाओं भाई सुने हमारा प्राण प्रियतम ने हमी बोला भाई सुने दौड़ी दौड़ी सब నిశం గీతం తదనంగ వర్ధనం వ్రజాత్రియం కృష్ణ గృహీత మానస నమలచితో ధమా స ఏత్ర భగవాన్ బజాయి బి వంశీనాస్ शब्द को जो प्रवाहगारी बसिको तो श्रवण करने बितीक व्रज का व्रज बामा व्रज गोपी जस्त अवस्था में थे तस् अवस्था में दौड़े आए कोई राजिए गाजल लगे दिए एक आंखा में गाजल लगाए अर्क आँखा में गाजर लाने नपाइड़े कि न बने जान आतुर भो कोई भोजन बना तो भोजन योड़े प्रभु का शरण में दौड़ी दौड़ी जान लगे कस बालक स्तनपान कराई थे ये बालक लयन करा दौड़ी दौड़ी प्रभु लेटना भर गए जस्तु कोई गो धूली अथवा गाई दोहन गरिरहेका छन् गाई दोहीरहेका छन् उनीहरूले त्यत्तिकै ढुङ्ग्रो राखेर भगवानलाई भेट्नका लागि गइरहेका छन् कतिले पतिको शुश्रुषा गरेर भोजन गराइरहेका छन् त्यही अवस्थामा छोडेर दौडेर प्रभुलाई दर्शन गर्नका लागि गइरहेका छन् निसम्य गीतम त नङ्गवर्धनम सुन्ने बित्तिकै हाम्रो आफन्तले बोलाउनु भयो जस्तो लाग्यो प्राणेश्वर जन्म परमात्माले जसलाई हामी जन्म जन्मान्तर खोजिरहेका थियौँ आज त्यो परमात्माले हामीलाई बोलाए हाम्रा इष्ट हाम्रा वास्तवमा आत्माका परमात्माले हामीलाई बोलाउनु हो भन्ने भावनाले संसारको देह गेहको भान भएन हे राजन देह गेहको भान भएन म कस्तो छु होला कस्तो लुगा लाएँ होला उसले के भन्छ होला भन्ने भाव रहेन साथीभाइहरूले के भन्छन् होला त्यो पनि भाव रहेन किनभने भक्तिको पहिरो यिन् हमको अङ्ग मिलाजा मिरा भाइले भन्नुभयो प्रेम भक्तिको उच्च स्थितिमा गएपछि जीवलाई कानुनको महत्त्व हुँदैन त्यसले कानुन, कानुन जान्दैन समुद्रका बीचमा पुगेको जीवले केवल कोई घर बचाए बने धन्य हो नवाये बने वो समुद्र में नहलने वाले राजस समुद्र लाई जस्ते भय से के कार्य ज्ञानले प्रवल ज्ञान में भेजे का उत्प्रद भय का जीव हर लाई बाबा बंधन लिख के ही पनीर दे बाबा बंधन तो किसे लाई बा, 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 बांधो सा जल्ली परमात्मा को दिव्य माया स्वरूप राजन जसले परमात्माको स्वभावलाई बिर्सिन्छ परमात्माको गतिलाई बिर्सिन्छ भगवानको बोली भाषण शब्दलाई बोधन गर्न सक्दैन आनन्दमा परमात्मालाई ल्याउन सक्दैन आफू आनन्दित हुँदैन आफूभित्रको ब्रह्मलाई साक्षात्कार गर्न सक्दैन भने त्यो भवबन्धनमा बाँधिन्छ त्यही जीव जन्म मृत्युको भवाटबीमा बारम्बार पर्दछ जन्म मृत्यु को बारम्बार प्रकार को दुख भोगी रह जीवर के बारंबार प्रकार द्वारा उद्योग उद्योग के राम नाम प्रभु तू अकेला नहीं प्यारे राम तेरी साथ में अथवा सर्वदा काम करते रहने परमानंद माधव परमानंद माधव यम वंदे परमानंद माधव कि भगवान को मंगल्यमय अमृत आस्वादन करना ले।

भगवानको अनुग्रह भएपछि आँखा नदेख्नेले आँखा देख्छ राजन भाग्य नभएकालाई भाग्यको उदय हुन्छ दुःखमा पिल्सिरहेको जीवले सुख पाउँछ लाटोले बोल्न थाल्छ जसले जान्दैन नि बोल्न होइन बोली आउँदैन तर भगवान्को शरण स्वीकार गर्नाले बोली फुट्छ बोली रूप नै परमात्मा हुनुहुन्छ यसैले बोल्नु पनि ठुलो कुरा हो शब्द ब्रह्म हो यो उत्पत्ति भइरहेको मुखारबिन्दबाट यसैले बोली पाइयो भनेर जताततै भाषण गर्नु हुँदैन जताततै जे पायो त्यही शब्द प्रयोजन गर्नु हुँदैन किन त्यसबाट परमात्मालाई घाउ लाग्छ परमात्मालाई असर पर्छ अनि हामीलाई त्यसको असरको बेफाइदा हामीलाई पनि पर्छ सकिन्छ भने राम्रो बोलाउँ सुन्दर बोलाउँ सकिँदैन भने चुपचाप बसौँ त्यो राम्रो हुन्छ त्यसो हुनाले शब्दद्वारा नै प्राणीको परिचय हुन्छ शब्दद्वारा नै प्राणीहरूलाई चिन्न सकिन्छ त्यसैले शब्द भनेको परमात्मा हो शब्द भनेको ईश्वर हो शब्द भनेको सम्पूर्ण प्रकारका दुःखलाई हरण गर्न सक्नेवाला यस्तो अमृत तत्त्व हो त्यसो हुनाले शब्द ब्रह्म भनेर यसलाई बताइएको छ आनन्द ब्रह्म भनेर यसलाई बताइएको छ निशम्य गीतम तदनंग वर्धनम सारा दुख ब्रज स्त्री ब्रज गोपी भगवान का प्रिय सी तीर दौड़ सब दौड़े आए राज अंतरग्रह गतौ आशीर्य गोप्यो लब्दो विनी महा कृष्ण तद्भावना युक्त मिलित लोचना अब कति जान दिएन अपने स्वामी हरले जाना देनन, उन्हीं हरो, तो शरीर अपने स्वामी के आगरी रही रहेगो सा, तेरा आत्मा भावले परमात्मा में पूजा, आत्मई आत्मनों बंदूर, आत्मई वाली रिपुर मरा है आत्मा मनस्तस्य हो, ए आत्मई आत्मना जीता है उन्हें रा भगवान ले, अर्जुन लाइगीता में बताई बक्षी तो परमात्मा हुनुहुन्छ त्यो आत्मा परमात्मामा गयो हामी जसको एजन गरिरहेका छौँ उसैको स्वरूपको हामी भजन गरिरहेका हुन्छौँ यसैले हामीले राम्रो वस्तुको सुन्दर वस्तुको गुणवगान वस्तुको नाम रूप लीला ऐश्वर्यको गान गर्नुपर्छ बाहिरका हा। हात नलाग्ने वस्तुहरूको गान गरेर के हुन्छ शब्द मात्रै नष्ट हुन्छ समय पनि नष्ट हुन्छ उमेर पनि नष्ट हुन्छ तर ब्रह्म आनन्दको स्वभाव कसरी मिल्छ ब्रह्म आनन्दको स्वरूप नमिल्न पनि सक्छ यसरी आनन्द प्राकस्यमय ब्रह्म विभूमय वस्तुमा जीवहरू आफै मिल्दछ सके सुखानी कर्माणी करोधीलो कि दुःखम कि भयो भन्दा परमात्माको भाषा नबुझ्नाले दुःख हुन्छ परमात्माको भाषा र गतिलाई बुझ्नाले गुण आलम्बन गर्नाले रसास् कथा रसास् साधन गर्नाले अनवर्चनीय परमात्मा संगत जोड्नाले सुख मिल्छ त्यसैले आफ्ना आफ्ना जस्तो अवस्थामा ब्रजबामाहरू थिए व्रजगोपीहरू थिए उनीहरू त्यस्तै अवस्थामा प्रभुलाई भेट्न पुगे रातको समय छ भगवान् सबैले आए भगवान् रुखमा बस्नु भएको छ भन्सी बजाइरहनु भएको छ सबै दौडी दौडी आए हे कृष्ण हामीलाई बोलाउनु हो हामी सबै आयौँ अनि बाटो कस कसले देखायो बाटो हामी त आफै देख्यौँ प्रभु हामीलाई उज्यालै देखाइ पऱ्यो सब उज्यालो भयो हामी हिँड्ने बाटो कुनै अध्यारो छैन ल हेर्नु यही हो आनन्द किनभने त्यो परमात्मा सर्वदा लाइट देखाइरहेको हुन्छ उनले कृपा गरेपछि अँध्यारो पनि उज्यालो हुन्छ उसको विमुख भयो भने अध्यारो समय पनि उज्यालो समय पनि अध्यारो भइदिन्छ त्यसैले अनुग्रहाय भूतानम देहानम देहा, अनुग्रह देह अस्तित्व भनेर बताइएको छ अनुग्रह परमात्माले गरिबक्सेपछि यो देहका चारैतिरबाट उज्याल ज्योतिहरू निस्किन्छन् हेर्दा मात्रै यो गनाउने शरीर हो नि यसभित्र त ब्रह्म ब्रह्मतत्व बसेको छ यसभित्र त शब्द ब्रह्मरूप परमात्मा भएर बसेको छ यो शरीर भनेको त वैकुण्ठ धाम हो इससे यह शरीर लाई राख्स भगवान को मंदिर यह तलमाथि भोज दूँ पत्रो शरीर मानव जुनी पाए यो रा शरीर पाएगा बुद्धि पाए विवेक पाए हाथ खुट्टा पै यहाम्रा बोली पाएगा हम भगवान को भजन करेन अर्कचोटी हमी गोरू हो चौरासी लाख योनिका भोगने वाला जंतु किरा फट्रा फोहोरमा बस्ने किराहरू हुनुपर्छ दुःख पाउनुपर्छ भगवान्को सम्पत्ति खायौँ उसकै चिज प्रयोजन गऱ्यौँ उसैलाई हामीले सम्झना गऱ्यौँ भने हामी चोर हुन्छौँ हामीलाई चोरको मुद्दा लाग्छ पछि यो शरीर छुटेपछि पनि हामीलाई चोरको मुद्दा लाग्छ कसले लाउँछ भन्दाखेरिमा परमात्माले उसका धेरै सेवकदासहरू खटिरहेका हुन्छन् एक एक निमेषको हिसाब गर्नलाई कारिन्दहरू खटिरहेका हुन्छ त्यसो हुनाले यी श्रवण इन्द्रियका पनि देउताहरू छन् नासिकाका पनि देउता छन् जिउहाका पनि देउता छन् नेत्रका पनि देउता छन् साँची छन् त्यसैले सब साँचीहरूले बताइरहेका हुन्छन् यसले फलानो फलानो काम राम्रो गरो यसले राम्रो गरेन भनिरहेका हुन्छन् नि त्यही भएर आज सबै राम्रो भयो व्रजबामाहरू खुसी भएर भगवान्का अगाडि पुगे भगवान्ले आज्ञा भयो स्वागतम ओ महाग प्रियम किम कर वाणी ओहो मेरा भाग्यमानी जनहरू तपाईँहरू आउनुभयो हेर यी सारा वरिपरि जति फुलिरहेका छन् लटरम्म फलहरू लागिरहेका छन् यी फलहरू लागेको हेर खाना मन लग्बानी खाओ अब यमुना महारानी कल कल भर बगिकी छम सुगंध अत्तर छे जस्तों सुगंध ने भर जल लेकर बगी बगिकी सारा फूलर मारती चंपा चमेली गुलम का फूल फूलिख्या बसंत आदि फूल फूलिंग वृंदेश्वरी जतातई तुलसी को सुगंध छर तिमी सुंदरता देख यहाँ हाँसर खेली रह राजंसर नृत्य कर गान अदृश्य रूप में देवांगना सूरभी स्तुति गि रहेश्य रूप में सारा देवर स्तुति परमात्मा को मेरे गिरा परमात्माको स्तुति गरिरहेका छन् आनन्दले प्लवित भइरहेका छन् तिमीहरू भाग्यमानी कस्ता कस्ता भाग्यमानी तपाईँहरू है आहा शरीर पाएर मानव तनु पाएर आज यो समयमा सारा घरबार त्यागेर त्यो तपाईँहरू आउनुभयो मेरो गीत सुनेर सुन्न मेरो गीत सुन्न आयौ तिमीहरू तर म कोही होइन हेर म त एउटा गोठालो हुँ गीत गाउँदै हिँड्छु जसले माया गरौँ त्यतैतिर जान्छु जसले राम्रो बल्गु भाग्य मिठो बोल्छन् त्यतै जान्छु जसले मलाई बनाउँछन् त्यतैतिर जान्छु जसले मलाई आराधना धेरै गर्छन् त्यतैतिर गइदिन्छु अनि म ठेका नै नभइसकेका पछि गोठालाका पछि तपाईँहरू आउनुभयो ठिकै छ त्यही पनि आइहाल्नु भयो धन्यवाद छ सबै चिजहरू भगवान्ले आज्ञा भए सबै देखाउनु भयो भगवानले सबै दर्शन गराउनु भयो चारैतिर आनन्द प्रदान गराउनु भयो आनन्दले विभोर भए सबै भगवानले मिठा वाक्यहरूद्वारा निसम्य तदनङ्ग तदनङ्गवर्धनम बल्गु वाक्यहरू बोलेर मिठा वाक्यहरू बोलेर उनीहरूको दुःख पीडा सबै हटाइदिनु भयो किन नहोस् एक लबले सबै पर वर्षा मिल न पाए भने जीव को सारा दुख एक क्षण में नष्ट हो सारा प्रकार का जन्म जन्मांतर का पाप ताप हु डड़े भस्म होने गद तो मंगल्यमय परमात्मा को शरण वास्तविक पाई सकता ती वृजना कनंदित नगवान ने अहो भाग्यवानी कस्ता नंद गोप ब्रजौ का साम हे ब्रजवासीहरू तपाईँहरू कति भाग्यवानी हुनुहुन्छ है कसैले तपाईँहरूलाई सत्सङ्ग भगवानको माधुर्यता पान गर्नका लागि बोलाएनन् समय मिलेन कहिले पनि तर आज कुनै समयले रोकेन पनि त्यसैले भाव भावभक्तिको हि न्यारो भाव भावभक्तिको उच्चतर स्थितिमा हे व्रजङ्गना हो कुनै सिमाना हुँदैन त्यसको बढेर आएको समुद्र खोला छाराको कुनै सिमाना हुँदैन भित्तो पनि लडाइदिन्छ छेउ पनि लडाइदिन्छ लडाउँदै लडाउँदै भए जति सब लडाएर समुद्रमा गएर मिल्दछ यस्तै भावको पराकाष्ठको अवस्थामा भक्तले सारा नीति नियमहरूलाई छोडेर एकाकार ब्रह्म सौख्य अनन्तम परमात्माको सुखलाई हेरेर उसको सुखबाट नै आफ्नो सर्वस्व सुख ठानेर हिँड्दछन् यसैले सर्वदा उनीहरूले एकै शब्द बोल्छन् तमेव माता चपिता तमेव तमेव बन्धुश्च सखा तमेव तमेव विद्या द्रवणम तमेव तमेव सर्वं मम देव देव अथवा सम्पूर्ण प्रकारका देवताका देवता, देवता पतिका पति हजुर अभिवक्षिन्छ हाम्रा सम्पूर्ण आफन्त हजुर हुनुहुन्छ माता पिता हजुर हुनुहुन्छ गुरु हजुर हुनुहुन्छ यसैले भगवान् हामी हजुरको सारा वन्दन गर्दछौँ भगवान्ले सबैलाई आज्ञा भयो अब देख्यौ सबै देख्यौँ प्रभु देख्यौँ सब कन्दमूलहरू सबै फलेका छन् सारा सुगन्धित फुलहरू फुलिरहेका छन् राजहंशहरू खेलिरहेका छन् मोरहरू आवाज दिएर कोहो कोहो भनेर गा गाइरहेका छन् यस्तै गरेर मयुरको नृत्य चारैतिर हेरन कस्तो राम्रो देखिएको छ यसै समयमा चन्द्रमाले पनि यहाँ छारिदिरहनु भएको छ उज्यालो अमृतका किरणहरू छरिरहनु भएको छ जसका कारणले यी वृक्षहरू भए यी मोरहरू भए यी हंसहरू भए यी सारा चिजहरू खुसीले उमङ्गले बढिरहेका छन् आनन्दित भइरहेका छन् र त्यो आनन्दमा तपाईँहरूलाई पनि स्वागत छ तपाईँहरूले पनि त्यो सारा दिव्यमय आनन्दभित्र प्रवेश गर्नुभयो आउने सौभाग्य पाउनुभयो तपाईँहरू पनि भाग्यशाली हुनुहुन्छ भगवान्ले मिठा भाग्यहरूद्वारा उनीहरूलाई आनंदत्व प्रदान कर जन्म जन्मांतर को प्रभुला भेटने त्रिषणा इच्छा पिपूर्ण गरीब परमात्मा ने सबला भन्न अब सब का घर हो सब का गोठर पर हो सबले पाल गौर हो बच्चा हो पति हो सुरदुर हो तिमी जाओ भज्ञा भ अब देखिहाल्यौ यो आनन्द सबै देखौ सुन्दर प्रकारको दर्शन गरिहाल्यो अब जाओ तिमीहरूलाई फेरि मार्छन् उज्यालो भएपछि तिमीहरूका पतिहरूले स्वामीहरूले मार्छन् भनेर आज्ञा भयो सुखदेव स्वामीले आज्ञा भयो राजन जब भगवानले पठाउन लाग्नुभयो सबैलाई विदा गर्न लाग्नुभयो सबैले एकै स्वरमा मैवं विभोरति भवान गदितुं दृशं सं सं त्याज सर्वविषयं स्तव पादमूलं भक्त्वा भजस्यु दुरवाग्रहमात्मजास्मन् देवो यथादिपुरुषो भजते मुमोक्षुन् यस्तो पो भन्न गायो नि भगवान् जसले हजुरको पदक प्राप्त करना का लगी जल्द हजूर को पदरेणु प्राप्त करना का हजूर को झलक कैमरा फोटो खिच्ता जी तो फोटो खिच्त फ्लास आँच नहीं ये समय को दर्शन पाना का लगी जन्म जन्मांतर हजूर को उपासना बसन् सारा घर बार सारा वस्तु परित्याज कर एकाकार भावले हजुरको चिन्तन गरेर बसेका हुन्छन् परमात्मा ती जनहरूका भन्दा हामी श्रेष्ठ छौँ किनभने हामी पनि सर्वस्व त्यागेर ती योगीहरूको तरह महात्माहरूको तर त्यागी ऋषिमुनिहरूको तरह हामी पनि सबै त्यागेर आएका छौँ हाम्रा अब को पति छन् र हाम्रो आफन्त को छन् र प्रभु हाम्रा सुरज नै अब हजुरै हो हाम्रो स्वामी पनि हजुर हो हाम्रा सर्वस्व हजुरै हो त्यसैले मुमुक्षु जनहरूले सर्वदा प्रकारद्वारा एकाकार प्रकारद्वारा कुटस्तो ब्रह्मज्ञानीहरूले एकाकार प्रकारद्वारा हजुरको ध्यान गरिरहेका हुन्छन् मङ्गल्यमय त्यो चरडा रविन्दको ध्यान गरिरहेका हुन्छन् आज हामीले त्यो चरणा रविन्दलाई प्राप्त गरेका छौँ नजाने हाम्रो जन्म जन्मान्तरको भाग्यको आजै उदय भएको छ र हाम्रो जन्म जन्माको जन्मा तपस्या परमात्मान आज परिपूर्ण भएको छ त्यसैले हामी भाग्यमानी छ अब सम्पूर्ण मिग मिलाउने काम भगवान् हजुरको हो सारा जगत मिलाउने काम पति मिलाउने कि गाई वस्तु मिलाउने कि गोष्ठ मिलाउने कि को रिसाउँछन् को खुसाउँछन् त्यो मिलाउने काम हजुरको हो हाम्रो होइन हामी त सर्वदा प्रकारद्वारा हजुरका किङ्करी भयौँ हजूर का सेवक भयं हजूर को शरण में आई सक्य हजूर को शरणागति हमीर स्वीकार कर सक्यूं हजूल आज्ञा भेज म में एकचोटि मिली सकता जीव फेरि जन्म मृत्यु को भावाट बीमा पर्दन फेरी जगत को बारम्बार जन्म पर्ने ये दुखदाई स्वभाव क र सर्वदा प्रकारद्वारा सुख आनन्द कैवल्यमय परमा म परमात्मालाई नै प्राप्त गरेर ती जीवहरू म जस्तै चम्किला हुन्छन् भनेर आज्ञा भएको छ आज त्यो सौभाग्य हामीलाई हजुरले प्रदान गर्नुभएको छ हामी हजुरसँग मिलिसक्यौँ हजुरको तासँग हाम्रो तादम्य सम्बन्ध भइसक्यो अब घर मिलाउनुहोस् वन मिलाउनुहोस् कसले के भन्छ त्यो हाम्रो विषयसँग सम्बन्ध छैन परमात्मान् हामी सर्वदा हजुरका री हौ शरणागतिर भगवान को बंधन करे एक भगवान को बंधन कर भगवानी बड़ो खुशी भर सब ढाड़स दू ठीक तबर दिव्य प्रकाश्यमय आनन्द मैले प्रदान गर्दछु जुन जुन चिज मिलाउनु छ म आफै मिलाउ मिलाइदिन्छु है भनेर प्रभुले शान्तवना दिनुभयो सबै खुसी भएर श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नथ नारेण वासुदेव भगवानको स्तुति बन्दन गर्दै सारा काम रूप देवता रहित भर परमात्मा में शरणागति होजमा र भगवान्लाई प्रसन्न पार्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ राधा कृष्ण देव भगवान कि जय पशुपतिनाथ भगवान कि जय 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 श्री राधे शाम